पब्जी खेल बन्द गर्ने समाचार प्राप्त हुने बित्तिकै एक महिला निकै खुसी भएको भिडियो भाइरल भएको छ। के भन्नु भएन? सरकारले बिहिबारबाट नै पब्जी खेल बन्द गर्ने घोषणा गर्ने बित्तिकै पब्जी खेलेर हैरान बनेका परिवारमा पक्कै खुसी नै हुन्छ। त्यस्तै भयो एक महिलामा पनि। उनी पब्जी बन्द भएको खबरले निकै खुसी भएको भिडियो बाहिरिएको छ। सागर तिवारी नामक सामाजिक सञ्जाल फेसबुक पेजबाट सेयर भएको उक्त भिडियो सीता तिवारी सामाजिक सञ्जालसँग जोडिएको छ। उक्त भिडियोको माथि मेरो आमा पब्जी बन्द भएपछि रुने कि हाँस्ने अवस्थामा भन्दै भिडियो सेयर गरेका थिए। सीता तिवारी सागर तिवारी कि आमा रहेछन्। उक्त भिडियो देख्ने बित्तिकै सागर तिवारीसँग फेसबुकबाट कन्ट्याक्ट गरियो। सीता तिवारीको स्थायी घर पोखराको बेगनास तालमा रहेको उनको छोरा सागरले बताए। सीता तिवारीले उक्त भिडियोमा पब्जी बन्द भयो, उठ्यो बस्यो भन्दै पब्जी बन्द गर्ने सरकारलाई धेरै धेरै धन्यवाद दिएकी छिन्। उनको यो भिडियो एक घन्टामा एउटा पर्सनल फेसबुकबाट पनि लगभग 2000 सेयर हुन थालेको छ। यो भिडियोबाट कष्ट हुन्छ यसरी धेरैको आमाहरू रमाउन थालिसकेको अनुमान लगाउन सकिन्छ। तर यो खेल खेल्नेहरू भने यतिखेर निराश भएका छन्। बच्चाहरूले पब्जी खेलेको देखेर दिक्क भएकी सीता तिवारी पब्जी बन्द हुने खबर पाउने बित्तिकै खुसी भएकी उनको छोरा सागर तिवारीले बताए। मनोचिकित्सकहरूका अनुसार पब्जीले हिंसा निम्त्याउँछ, रोगको पैदा गर्छ। यो खेलले समयलाई पनि बर्बाद गर्ने हुँदा भविष्य नै अन्यलमा पार्न पनि पछि पर्दैन। प्रत्येक परिवारमा पब्जीको ठुलो असर परेको यो भिडियोबाट नै प्रष्ट हुन्छ। बाटो अथवा गाडीमा हिँड्दा कतिपयले पब्जीले गर्दा परिवारमा झगडा पर्न थालिसकेको सुन्नमा आएको छ। पब्जी खेललाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको विशेष आग्रहमा प्राधिकरणले प्रतिबन्ध लगाउन सबै इन्टरनेट माध्यमलाई निर्देशन गरेको हो। बिहिबारदेखि नै प्राधिकरणले पब्जी खेल डाउनलोड र खेल्न नदिन पत्र पठाइएको जनाएको छ। पब्जीले भारतमा 20 वर्षीय युवकको ज्यान समेत लिएको छ। त्यसैले भारतको केही स्थानमा यो खेल बन्द गरिएको छ। त्यस्तै यो सम्बन्धी अनुसन्धान पनि भइसकेको र उक्त अनुसन्धानले पब्जीले हिंसा फैलाउने भएको पत्ता लगाएको छ र छिट्टै यसलाई बन्द गर्ने निष्कर्षमा समेत पुगिसकेको थियो।